प्रदेश खका नेपाली काङ्ग्रेसका सचिव देवबहादुर थापाज्यू, त्यसै गरी यसै सेनापति गाउँपालिकाका पालिका सभापति जनक खड्काज्यू, त्यसै गरी नेपाल शिक्षक सङ्घ सोनपरी गाउँपालिकाका पालिका संयोजकज्यू, त्यसै गरी नेपाल शिक्षक सङ्घमा आबद्ध यसै जलपाइगुडी माध्यमिक विद्यालयका प्रधानाध्यापक र पूर्व प्रधानाध्यापकज्यूहरू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण मेरा अग्रज एवं समकालीन साथीहरूमा म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। सर्वप्रथम त यो नेपालीको ऐतिहासिक भूमि जुन केशवबहादुर खड्कालाई स्मरण गर्दै म यो अभियानका सन्दर्भमा यहाँहरू जानकार हुनुहुन्छ, नेपाली काङ्ग्रेसले फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म 1 महिना लामो घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान सञ्चालन गरेको छ। यसको प्रमुख कारण के हो भने नेपाली काङ्ग्रेसलाई मतदान गर्नका निमित्त हरेक घर घरमा पुगेर मतदाताहरूलाई काङ्ग्रेसप्रति काङ्ग्रेसको लागि मतदान गर्नका निमित्त अभिप्रेरित गरिदिएको साथ यो कार्यक्रम केन्द्रले सञ्चालन गरे। त्यसै अन्तर्गत नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति रामेछापले पनि यही चैत्र 9 गतेदेखि 21 गतेसम्म सम्पूर्ण जिल्लाभरि नै यस्तै किसिमका अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने, यहाँहरूका गुनासो सुन्ने र पार्टीले कस्तो खालको गतिविधि सञ्चालन गरिएको छ चुनाव जित्नका लागि यी कुराहरूमा तपाईँ हाम्रो बिचमा अन्तर्क्रिया गरेर साटासाट मनमा भएका कुराहरू साटासाट गर्ने उद्देश्यका साथ यो कार्यक्रम लिएर हामी आज हाम्रो सोनापानी गाउँपालिका अर्डर 5 खनेपानीको पनि यसलाई ठ्याक्कै के भन्छ खनेपानीमै हामी आज यो किसिमको अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेका छौँ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले यहाँ थोरै मान्छे देखिरहनु भएको छ, तर मैले तपाईँको उपस्थितिलाई वृहत उपस्थिति रूपमा हेरेको छु। यो हाम्रो कुनै कार्यक्रम होइन, यहाँ हामीले कुनै तपाईँको चाहिँ कमिसनको जस्तो गाडी भाडा तिरेर घर लौरी के अरे मान्छे उतारेर घरमा तपाईँको चाहिँ वस्तु भाउलाई तपाईँको अहिले दिनै तपाईँको घाँस कुकुर पानी सकेर बिहान उजाड नहुँदै हराउनु कार्यक्रममा पुग्नु पर्दैन, उर्दी लगाएर हामीले गर्ने कार्यक्रम होइन। हाम्रो कार्यक्रममा सुपै सुर त तपाईँहरू जस्तो म हेरिरहेको छु, यति वृद्ध आमा आउनु भएको छ, यो बुवाहरू यति वृद्ध बुवाहरू आउनु भएको छ, तपाईँहरू काङ्ग्रेस पार्टीप्रति झुक्नुको अहात आस्था छ नि, यो कुराले हामीलाई काङ्ग्रेस पार्टी जीवन्त राख्ने निमित्त अभिप्रेरित हुन्छ र तपाईँको उमेरसम्म मलाई पनि काङ्ग्रेस भइरहनका निमित्त अभिप्रेरित दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो उपस्थितिलाई मैले महत्त्वपूर्ण उपस्थिति रूपमा लिएको छु। तपाईँहरूले अब यहाँबाट घर पुग्नुहुन्छ, घर पुग्दै गर्दा घरमा तपाईँको छिमेकी छन्, तपाईँको जुन छिमेकी आइदिनु सक्नु भएको छैन, तपाईँ घरमा छोरा छोरी बुहारी हुनुहुन्छ अथवा तपाईँको कुनै नाता कोता कुटुम्ब हुनुहुन्छ, उहाँलाई तपाईँले के भन्ने हो भने आसन्न निर्वाचन 27 स्थानीय तहको निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई हामीले मतदान गर्नुपर्छ भनेर तपाईँहरूले त्यो सूचना त्यसका निमित्त अभिप्रेरित गर्नका लागि यो कार्यक्रम गरिएको छ। त्यसका निमित्त तपाईँहरूले त्यो अभियानमा सहयोग हुनुहुन्छ भन्नका निमित्त यो कार्यक्रम गरिएको छ। फेरि तपाईँहरूले भन्नुहोला, तपाईँलाई सोध्ला नेपाली काङ्ग्रेसलाई मतदान किन गर्ने भनेर, तपाईँहरूलाई तपाईँहरूले भन्नुपर्छ, तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसले 104 जहानिया राणा शासनको अन्त्य गर्यो, नेपाली काङ्ग्रेसले 2046 जनआन्दोलनको नेतृत्व गर्यो र 2063 तपाईँको आन्दोलनको नेतृत्व गर्दै आज मुलुकमा गणतन्त्रको स्थापना गरेको छ। नेपाली काङ्ग्रेस मात्र एउटा त्यस्तो पार्टी हो जुन पार्टीले आफ्नो 70 लामो इतिहासलाई 70 लामो आफ्नो जुन समय अवधिलाई प्रजातन्त्रका निमित्त लोकतन्त्रका निमित्त खर्चेको छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसलाई मतदान गर्नुपर्छ। तपाईँले देख्नुभएको छ यसभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार थियो, त्यो सरकार रहन सकेन, किन भने हाम्रो नेपाली हाम्रो गाउँ गाउँमा एउटा भनाइ छ कुकुरलाई घिउ पच्दैन भने जस्तै उनीहरू त पच्न सकेन। किन पच्न सकेन भने उनीहरू यो संसदीय अभ्यास असफल छन्, यो संसदीय अभ्यास यो डेमोक्रेटिक सिस्टम यो नेपाली काङ्ग्रेसले अप्नाएको सिस्टम हो, यो सिस्टममा वामपन्थीहरूले यो सरकार चलाउन पनि सक्दैनन् र यो देशलाई अगाडि उनीहरूले यो मुलुक अगाडि हाँक्न पनि सक्दैनन्, यो समाजलाई समृद्ध दिनु पनि सक्दैनन् उनीहरू अहिले केमा लागेका छन् भने तपाईँले अहिले धेरै समस्या बताउनु भएको छ, विकास विकासको कुरा समस्या बताउनु भएको छ। विकास गर्नका निमित्त स्थानीय तहसँग प्रशस्त पैसा छ, प्रशस्त बजेट छ, तर किन विकास गर्न सकेको छैन भने जनप्रतिनिधिहरू जनता प्रतिनिधिको दायित्व छैन। त्यस कारणले गर्दा जनता प्रतिनिधिहरू हामीले तपाईँको छान्ने हो भने त्यो नेपाली काङ्ग्रेसको प्रतिनिधिलाई छान्नु आवश्यक छ। तपाईँहरूलाई मैले एउटा उदाहरण भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले रामेछापमा एउटा मात्रै
नगरपालिका जितेको छ, हाम्रो आठवटा पालिका मध्ये एउटा मात्रै हामीले पालिका जितेका छौँ, त्यो रामेछाप नगरपालिका। रामेछाप नगरपालिका बागमती प्रदेशकै उत्कृष्ट नगरपालिका पालिकाको रूपमा आफ्नो आफ्नो पहिचान गर्न सकेको छ, जसले आफ्नो कार्य सम्पादनमा एक नम्बरमा तपाईँको नाम देखाउन सफल भएको छ। बागमती प्रदेशमा के भन्दैछौ, तपाईँको देशभरिको अवस्थामा सोह्रौँ स्थानमा आफ्नो नाम दर्ज गर्न सकेको छ। कारण के भने, त्यसको नेतृत्व गर्ने प्रमुख प्रमुख नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। त्यस तपाईँले भन्नुपर्छ, जहाँ नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थानीय सरकार बनेको छ, जहाँ नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, त्यो नेतृत्व गर्ने व्यक्तिहरू जनताप्रति उत्तरदायी छन्, देशका निमित्त उत्तरदायी छन्, यो समाज रूपान्तरका निमित्त उत्तरदायी छन्। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसमा मतदान गर्नुपर्छ। कम्युनिस्टहरूको तपाईँको केवल गुलियो ललिपप जस्तो भाषण, गरिब वर्गीय लडाइँका कुरा गर्ने, गरिबका निमित्त सत्ताको कुरा गर्ने, तर आफू तपाईँको ऐस आरामको जीवन बिताउने कम्युनिस्टबाट यो परिवर्तन, यो मुलुकको समृद्धि सम्भव छैन। त्यस कारणले नेपाली काङ्ग्रेसलाई मतदान गर्नुपर्छ भन्ने कुरा यहाँहरूले प्रशस्त भन्न सकेका थिएन। नेपाली काङ्ग्रेसले अवश्य चुनाव जित्नेछ, यसका निमित्त गर्दैछु। नेपाली काङ्ग्रेसको प्रमुख मकसद के हो भने, हामीसँग 30 लाख लगभग मतदाता छ, त्यस कारणले गर्दा 10 लाख क्रियाशील पुर्याउने र 1 क्रियाशील बराबर 3 भोट लाने भन्ने उद्देश्यका साथ हामीले 10 लाख क्रियाशील पुर्याउने भन्ने केन्द्रको जुन एउटा चाहिँ अभियान थियो, त्यसमा लौ 9 लाख कति समथिङ छ क्रियाशील, म ठ्याक्कै सो डेटा थाहा छैन, त्यो बनाउने अभियान अन्तर्गत यसपालि तपाईँको 70% क्रियाशील वितरण गरिएको छ। यो बेलामा मलाई लाग्छ नेपाली काङ्ग्रेसको क्रियाशील पाइन भन्ने मान्छेहरू धेरै कम हुनुपर्छ। कारणवश उहाँलाई कसै कुनै क्रियाशील हुन चाहने व्यक्तिले सूचना नपाउँदा, हाम्रो तपाईँको इकाइले तपाईँको व्यक्तिसम्मको पहुँच नपुग्दा, तपाईँको छुट्टु भएको भन्दा बाहेक क्रियाशील पाउनुपर्छ, पाएको हुनुपर्छ भन्ने मलाई विश्वास छ। यदि नपाउनु भएको हो भने, किन नपाउनु भएको हो, क्रियाशील पूर्ण खुल्दैछ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले। त्यसका निमित्त म प्रतिनिधिको हिसाबले तपाईँको जसले क्रियाशील पाइराख्नु भएको छैन, क्रियाशील पाउनुहुन्छ भन्ने कुरा म आश्वस्त पार्न चाहन्छु। र साथीहरूले क्रियाशीलतामा यदि प्रतिबन्धासी गर्नुभएको छ, पार्टीमा नगर खाजालाई पनि दिनुभएको छ भन्ने कुरा पनि आएको छ, त्यो छ भने छानबिन गरिनुपर्छ। गलत व्यक्तिको हातमा काङ्ग्रेस पार्टीको क्रियाशील पर्नु हुँदैन, त्यसले पार्टीको भोलिदेखिको बदनाम गर्छ। त्यसमा यो सचेत वर्ग अवश्य नै सचेत रहनेछ भन्ने मलाई विश्वास छ। अर्को भन्नुभएको छ, गुरु गुकटले सङ्गठनलाई ख्याल आयो, पार्टीलाई ख्याल आयो भन्नुभएको छ। मलाई उहाँले भन्नुभयो या कसले भन्नुभएको जस्तो लाग्छ। वास्तवमा गुरु गुकट केका निमित्त भन्दा, नेपाली काङ्ग्रेसभित्र तपाईँको आन्तरिक प्रतिस्पर्धामा नयाँ नेतृत्व जन्मिनुपर्छ, नेतृत्व विकास गर्नुपर्छ, त्यसका निमित्त गुट उपगुट हुन्छ। त्यो लोकतन्त्रभित्र, लोकतान्त्रिक पार्टीभित्र, त्यसलाई हामीले नकारात्मक व्याख्या नगरौँ, त्यो सुन्दर पक्ष नै हो। बिन्दा बहिनीले म फरफर टिमबाट लडेको, उहाँ एउटा टिमबाट जित्नु भएको छ, म एउटा टिमबाट लडे जितेको छु, तर त्यो दिनको भोलिपल्टबाट उहाँको मेरो सम्बन्ध हार्दिकता पूर्व छ, हार्दिकता पूर्ण हुनुपर्छ, अनि मात्र पार्टीसँग रहन्छ। गुटै हुनुहुन्न भन्नुभन्दा पनि अधिवेशनका दिन गुट हुनसक्छ, तर अधिवेशनको भोलिपल्ट सबै गुटलाई हामीले छोडेर पार्टी सङ्गठनका निमित्त हार्दिकता पूर्ण लागौँ। त्यो हार्दिकता पूर्ण लाग्दै गर्दा पार्टी सङ्गठन मजबुत हुनेछ। त्यसमा तपाईँले गुटले सङ्गठन समाप्त भयो भन्ने हिसाबले मात्र यसलाई व्याख्या नगरौँ। मलाई लाग्छ गुटले पनि, गुटलाई पनि हामीले हामीसँग केही कमी कमजोरी छ भने त्यसलाई हामी सुधारेर जाने कोसिस गरौँ। कोसिस गरेका निमित्त म यहाँ सबैलाई अनुरोध पनि गर्छु, म आफू पनि सुध्रिन्छु र यहाँहरू पनि सुध्रिने निमित्त म अनुरोध गर्छु। त्यसै गरी भन्नुभयो, धेरैजना साथीहरूले केही वृद्ध गुवाहरूबाट आएको छ, सङ्गठन भएन भन्न आउनुभएको भन्ने भनाइ छ। यो सङ्गठन भएन भन्ने कुरामा चाहिँ मलाई पनि अलिअलि असजिलो लाग्छ। मेरै गाउँमा पनि त्यस्तै खालको गुनासो, सङ्गठन भएन भने सङ्गठन हुनका निमित्त के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यहाँको स्थानीय साथीहरू, अब शेरबहादुर केन्द्रमा सभापति हुनुहुन्छ, अब शेरबहादुरले नै आएर खै पनि सङ्गठन गरिदिनु पर्यो भन्नुभयो भने त्यो सवारी म ठान्दिनँ। तर सङ्गठन गर्ने जिम्मा चाहिँ हाम्रो नै हो, यो ठाउँमा हामी जो छौँ हामीले नै सङ्गठन गर्ने हो। तर सङ्गठन गर्दै गर्दा हामीलाई के चिज चाहिने हो, जस्तो एकछिनलाई अहिले अनुलजीले भन्नुभयो, मैले तपाईँको चाहिँ कुन यो इन्टरनेटको लागि तपाईँको यो पहल गरेको छु, अन्य विकासको कामहरू गरेको छु। जनरल राईले भन्नुभयो, भत्तीको लागि मैले काम गरेको छु। बिन्दा बहिनीले भन्नुभयो, मैले चाहिँ स्कुलको लागि तपाईँको चाहिँ ल्यापटपहरू, सिसी क्यामेराहरू के हस्तान्तरण गरेको छु। यी सबै सङ्गठन निर्माणलाई गरिएका कामहरू, सङ्गठन यसै गरी निर्माण हुने हो। कोही मान्छे हस्पिटल धेरै भएको छ, मैले देखेको छु, बिन्दा बहिनी दौडेर जानुभएको छ, कसैलाई आर्थिक अवस्था खाँचो छ, पैसाको अप्ठ्यारो छ, त्यहाँ पनि दिनुभएको छ। अनुजी मैले देख्छु, जहिले पनि गाउँको काममा दौडिरहेको देख्छु, जनताले आइरहनु भएको छ। यसको मतलब के भने, यहाँ भूभन्दै आउनु भएको छैन, भूभन्दै त्यसरी आइरहनु भएको छ।
यसको मतलब के हो भने यो सबै काम संगठन निमित्त गरेको तर गाउँमा जे समस्या छ त्यो समस्या तपाईँहरूले आफूभन्दा अगाडिको नेता कोही छ भन्ने लाग्छ भने उसलाई भन्नु पर्यो यो समस्यालाई हामीले के गर्न सक्छौँ भनेर त्यो समस्या समाधान गर्दै जानु पर्यो संगठन एकत्र रूपले संगठन निर्माण हुने हो र हामीसँग तपाईँको प्रशिक्षित कार्यकर्ता छैन भने हामी त्यो प्रशिक्षणको व्यवस्था गरौँ भुक्री गरौँ बिन्दा मैला भन्नुहोस् मलाई लाग्छ झमेदाईलाई भन्नुहोस् उहाँले भुक्री व्यवस्था गर्नुहुनेछ र संगठनलाई मजबुत बनाउनुतिर लागौँ मैले यहाँलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी एकजना सरले भन्नुभएको थियो हाम्रो हेड सरले भन्नुभएको जस्तो लाग्छ मलाई चुनावभन्दा ठुलो अधिवेशन हुँदो रहेछ भन्नुभयो। वास्तवमा हामीसँग एउटा यो चाहिँ दुर्भाग्यपूर्ण नै हो अधिवेशनको दिन हामीले चाहिँ आफ्नो पक्षमा विपक्षमा भनेर दर्जनौँ कार्यकर्ताहरूलाई उतार्ने र यति मान्छे धेरै मेरो पक्षमा चाहिन्छ भनेर जुन किसिमको बार्गेनिङ गरेको हुन्छौँ ती सबै मान्छेहरू चुनावमा लागि हो भने चाहिँ म धेरै त भन्दिनँ रामेछापको 70% चुनाव चाहिँ हामी जित्छौँ कमिसनको पाउँछ जाँदैन यो चाहिँ हामी सबैको दुर्भाग्यपूर्ण हो। हामी सबैले चुनावको लागि अधिवेशन पार्टीको अध्यक्षलाई भन्दा प्रतिवेशन लडिने चुनावलाई चाहिँ हामीले चाहिँ प्रमुखताका साथ हेर्नुपर्ने हो। त्यसप्रति पनि म आफै पनि अब जिल्लामा चाहिँ एउटा सानो तिनो तहको नेता भएको हुनाले अब यसमा केही कमी कमजोरी छ भन्ने कुरा स्वीकार्छु र यसलाई सुधार्नुपर्छ तपाईँ हामीजना सबैजनाले अध्यक्षलाई भन्दा चुनावलाई महत्त्व दिनुपर्छ नै। अनि एकजना साथीले भन्नुभयो हामी चुनाव जित्दैनौँ तालमेलले गर्नुपर्छ भन्नुभयो। मैले हाम्रो एउटा कुनसितको एउटा भेलामा पनि भनेको थिएँ यो चुनावप्रति भरि भेट पनि हामी छौँ हामी सबैमा एउटा यस्तो हालको मानसिकताको विकास भएको छ कि यो ठाउँमा हामी चुनाव जित्दैनौँ चुनाव सधैँ वामपन्थीले जित्छ कम्युनिस्टले जित्छ भन्ने किसिमको हाम्रो एउटा चाहिँ मानसिकतै हामी अब हारको मानसिकतामा छौँ त्यसो होइन। जम्मी हामी तपाईँको 670 मतको अन्तरले हामीले पालिका हारेको हो तपाईँ 670 हो नि जम्मा 670 मतको अन्तरले हामी चुनाव हारेको हामीसँग 5 वडा छ एउटा वडाले 100 भोट प्लस गऱ्यो भने उनीहरूभन्दा हामी तपाईँको अब तपाईँको अगाडि हुने अवस्था छ भनेपछि एउटा वडाले 100 भोट अब गरेर चाहिँ हामीले त्यसको सुधार गर्न सक्यो हामीसँग सामर्थ्य नै छैन भनेदेखि त हामी त्यहाँको चुनाव हारौँला होइन भने चुनावप्रति हामी चुनाव हार्दै छैनौँ हामी चुनाव जित्छौँ तर चुनाव जित्नका निमित्त सबैले चुनाव म आफै लडेको हुँ भन्ने भावनासँग काम गर्नुपर्छ। एउटा वडाले यसभन्दा अगाडि डेढ मत हारेको छ 100 मत बढौँ मलाई लाग्छ स्थानीय तहको निर्वाचनमा यो वडामा पनि 150 मान्छे हामीलाई भोटाले मान्छे उतार्न हामीले सकेनौँ होला गुरुसिया पनि हामीले 150 मान्छे उतार्न सकेनौँ त्यस कारणले गर्दा हरेक वडामा कम्तीमा 100 मत हामीले बढाउने बित्तिकै हामी चुनाव जित्ने अवस्थामा छौँ हामी हारको मानसिक अन्त्य हौँ। उहाँले भन्नुभएको छ तालमेल हुनुपर्छ भन्नुभएको छ अब यो तालमेलको कुरा चाहिँ केन्द्रीय समितिले स्थानीय तहको अवस्था के छ त्यहाँको आवश्यकता हेरेर गर्ने भनेको छ तर त्यो तालमेल गर्दा हामीले तपाईँको सत्ता गठबन्धन बाहिर गएर गर्न पाउँदैनौँ त्यस कारणले गर्दा चुनावप्रतिमा तपाईँको यदि हामीले तपाईँको तालमेल गर्ने हो भने माओवादीसँग नै गर्नुपर्ने हुन्छ भने माओवादीले हामी बिचकै तपाईँको चाहिँ प्रतिस्पर्धा भएको कारणले गर्दा चुनावप्रतिको सन्दर्भमा तालमेल धेरै सान्दर्भिक म देख्दिनँ तर जिल्ला नेतृत्वले चाह्यो भने त्यो कुरालाई मैले फेरि यहाँ तपाईँलाई तालमेल हुँदैन म भन्दिनँ त्यो नेतृत्वले चाहँदाखेरि भोलि हुन पनि सक्छ तर हाम्रो यहाँको अवस्था हेर्दा तालमेल म जाय ठान्दिनँ। हामी तपाईँको माओवादी विभाग प्रमुख शक्ति यहाँको शत्रु उसो लड्नका निमित्त हामी तपाईँको तालमेल नगरिकन जानु नै उपयुक्त हुन्छ मलाई लाग्छ सेनापतिको धेरै जसो कार्यकर्ताहरूको त्यही भावना छ। आउँछ चुनावमा एक ढिक्का हुनु पर्यो भन्ने कुरा छ चुनावमा वास्तवमै एक ढिक्का हुनुपर्छ यो तपाईँको यसभन्दा अगाडिको निर्वाचनका विषयमा अब हामीले टिका टिप्पणी गरेर अध्यक्षको दिनका टिका टिप्पणी गरेर हामी पार्टीभित्रका साथीको बिचमा मनमुटावलाई बढाउने भन्दा लागेको खाटले खाटले घाउमा लागेको खाटलाई चाहिँ कहिले त्यतिखेर के भन्छ पाप्रालाई कोट्टाएर घाउ बनाउनु भन्दा अब त्यो कुरालाई छोडेर नयाँ सिराबाट अगाडि गयौँ भने हामी अवश्य नै चुनाव जित्नेछौँ। अनि एकजना साथीले भन्नुभएको छ टिकटमा बल मिसाइ हुन्छ भन्नुभएको छ म तपाईँलाई प्रश्न पारेर जाएँ अहिले पनि जनताले पनि भन्नुभएको छ टिकटमा कुनै पनि किसिमको बल मिसाइ हुँदैन विधानले के व्यवस्था गरेको छ भने एक महिलासहित 3 नाम सिफारिस गर्नु भन्ने रहेको छ एक महिलासहित 3 तपाईँले चाहिँ वडाबाट पालिकामा सिफारिस गर्नुहुन्छ पालिकाले आफ्नो राय सुझावसहित हाम्रो चाहिँ प्रदेश क्षेत्रमा सिफारिस गर्छ प्रदेश क्षेत्रले आफ्नो फेरि थप राय सुझाव राखेर जिल्ला कार्यसमितिको कुरा पेस गर्छ र जिल्ला कार्यसमिति संसदीय बोर्ड हुन्छ त्यसरी तपाईँको टिकट वितरण गर्नेछ। त्यसभन्दा अगाडि तपाईँहरूले त्यसरी एक महिलासहित 3 मान्छे पठाउनुभन्दा अगाडि नै यहाँ यति धेरै बुद्धिजीवी सरहरू हुनुहुन्छ पुराना नेताहरू हुनुहुन्छ तपाईँहरू बसेर 1 व्यक्तिको नाममा सर्वसम्मत गरेर पठाउनुभयो भने यहाँ बल मिसाइ हुने छैन तपाईँले चाहेको व्यक्ति तपाईँहरूले इच्छाएको व्यक्ति नै ओडासको क्यान्डिडेट हुन्छ। त्यस कारण यता जनताले म एउटा प्रसङ्ग भन्नुहुन्थ्यो म अहिले नाम त भन्दिनँ तर सर्वसम्म म गराउँछु भनेर उहाँले मलाई भन्नुभएको छ सायद उहाँसँग पनि त्यो किसिमको एउटा योजना अथवा भिजन छ होला त्यो अन्तर्गत टिकटमा बल मिसाइ हुँदैन तपाईँको सरसल्लाह अनुसारै गर्नुहोस् र निर्वाचनको परिणाम आउने गरेर गर्नुहोस् तपाईँलाई म यो अनुरोध गर्छु। अनि अर्को छ
वडाको बजेटमा हामी समावेश हुन सक्दैनौ भन्नु भएको छ, त्यो पनि कुरा उठेको छ। वडाको बजेटको सन्दर्भमा चाहिँ मैले एउटा समीक्षा मिटिङमा पनि भनेको थिएँ, यो स्थानीय तहको निर्वाचन एक वर्ष पछाडि चितवन दाई र हाम्रो बिन्दा बहिनीले चाहिँ पालिकामा एउटा के ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो क्या थियो, त्यो पनि मैले भनेको थिएँ। वास्तवमा तपाईँको चुनाव लडेका साथीहरू कोही चुनाव वडामा चुनाव लडेर हार्नु भएको छ, कोही पालिकामा चुनाव लडेर हार्नु भएको छ, उहाँहरू चाहिँ तपाईँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले तपाईँको चाहिँ हारेको भए पनि हामीसँग पनि तपाईँको चाहिँ यो भोटको जति हामीलाई भोट प्राप्त भएको छ त्यो भोटको चाहिँ हामी पनि हकदार हौँ। त्यस कारणले गर्दा हाम्रो भोटर्सहरूलाई तपाईँको सुरक्षा दिनका निमित्त, हाम्रो भोटरलाई आश्वस्त पार्नका निमित्त विकास बजेटमा हामीले पनि हाम्रा मान्छेहरूको यो कामहरू छन् यसलाई गर्नुपर्छ भनेर अलिक दबाब दिन सक्नु पर्थ्यो। हामीले एकौटी ढङ्गले जुन कमिसनमा छोड्यौँ, जसले गर्दाखेरि हाम्रा मान्छेहरूलाई थोरै थोरै तपाईँको चाहिँ एक ओइल पाइप कता तपाईँको चाहिँ के अरे कुवाका लागि तपाईँको 1,00,000 पैसा अथवा 1.5 लाख पैसा अथवा एउटा सानो सिँचाइको नाममा तपाईँको चाहिँ 50,000 पैसा हालिदिएर हाम्रा मान्छेहरूलाई तपाईँको कम्युनिस्ट कता कता लालसामा कम्युनिस्टमा प्रवेश गराएको पनि देखियो। यी कुराहरूमा सुधार गर्नुपर्ने छ, मैले धेरै कुरा अब गर्न चाहिँ। हामी जति आज उपस्थित भएका छौँ यहाँहरू सबैप्रति म आभार व्यक्त गर्दै, स्थानीय तहको निर्वाचनमा यहाँहरूले नेपाली काङ्ग्रेसलाई मतदान गर्नका निमित्त आफू आफ्नो परिवार आफ्नो छिमेक आफ्नो नाता गोतालाई पनि अवप्रेरित गरेर मतदान केन्द्रसम्म पुर्याउनु हुनेछ र यो सुनापति एकपटक आज अगाडि कमिस्टरले जुन किसिमको हाम्रो लाल किल्ला भनिएको छन् यो कुरालाई तोडेर नेपाली काङ्ग्रेसको चार्जर झन्डा गाड्ने यहाँले अपिल गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँसँग बिदाउन चाहन्छु। धन्यवाद। जय नेपाल।